हेलो साथी तपाईँले एनसेलको जुन लेटेस्ट प्याक रहेछ जुन फाइभ आवरको अनलिमिटेड तपाईँले पचहत्तर रुपियाँमा तिन दिनको लागि रहेछ यो यो तपाईँले डेली मतलब यहाँ तिन दिनको लागि हरेक तिन दिनमा तपाईँले पाँच पाँच घन्टा अनलिमिटेड यहाँ चलाउन सक्नुहुन्छ यो बिन्दास डाटा प्याक र यो प्याक लिनको लागि तपाईँले आजै स्टार सत्र एक सय तेइस स्टार तिन डाल गरी पाउनुहोस् र यसको फाइभ आवर्स अनलिमिटेड डाटा अब चाहेको बेला बिन्दास डाटा चलाऊ यो तपाईँले यो प्याक लिनको लागि तपाईँले अब यहाँ होइन यहाँ भनेकै छ स्टार सत्र एक सय तेइस स्टार थ्री ह्याज डाइल गरेर डाइरेक्ट तपाईँले यसैको लिङ्कमा आउनु मतलब यसैको डायल प्याडमा आउनु सक्नुहुन्छ न त तपाईँले स्टार वान टू थ्री डाइल गरेर पनि तपाईँले लिन सक्नुहुन्छ यो प्याक तर एकदम अलिकति एनसेलले अलिकति सस्तो गरिरहेछ तर पनि किनभने एनसेल जस्तै इन्डियामा जियो एयरटेल जस्तो ल्याएको छ जस्तै मानिल तपाईँको त्यहाँ प्लान भनेको छ मानिलियो तपाईँले महिनामा रिचार्ज गर्छ तिन सय होइन तिन सय रुपियाँमा तपाईँले डेली एक महिनासम्म तपाईँले भनौँ न नेपालमा पाँच सय रुपियाँमा डेली तपाईँले पाँच सय रुपियाँ तपाईँले महिनामा बुझाउनु पर्छ त्यसपछि पाँच सयमा तपाईँले डेली एक जिबीको दरले तपाईँले डाटा पाउन सक्नुहुन्छ डेली या त एक जिबी या डेढ जिबी अनि अनलिमिटेड फ्री छ अनलिमिटेड फ्री कल छ र फ्री एसएमएस छ त्यो तपाईँले त्यसमा कलमा र तपाईँले त्यसमा एसएमएसमा कुनै चार्ज लाग्दैन र तपाईँले डेली एक या डेढ जिबी तपाईँले पाउनु सक्नुहुन्छ त्यो त्यस्तै नेपालमा एनसिएल एनडिसिएल ल्याउँदा पनि हुन्छ तर किनभने यहाँ कम्पिटिसन नभए जस्तो गर्छ तर त्यही पनि पहिलाभन्दा अलिकति सस्तो गरिरहेछ त्यो अलिकति ठिकै थी छ र तपाईँले यो प्याक लिन सक्नुहुन्छ यदि तपाईँको वाइफाई च्यानलमा तपाईँले लिनुहुन्छ आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक ला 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 गर्दा च्यानल र च्यानललाई सब्सक्राइब गर्न साथै बेलायकनलाई पनि प्रेस गर्दा थ्याङ्क यू सो मच धन्यवाद